फर्स्ट भिजिट गरिसकेको छ अब सेकेन्ड भिजिटमा हामी हेर्छौँ पहाडमा हामी कति स्ट्यान्ड छौँ आज मिरिकले त बताइदियो कि हामी मिरिकमा एक्सलेट छौँ भन्ने कुरो र मलाई लाग्छ अन्य जग्गामा पनि हामी राम्रो छौँ भनेर जुन दिन हामीले खरसाङमा मिटिङ गऱ्यौँ खरसाङको एकदम पब्लिक रेस्पोन्स राम्रो भयो दार्जिलिङको जुन चाहिँ पब्लिक रेस्पोन्स थियो त्यो पनि राम्रो भयो कालिम्पोङको एकदम राम्रो रेस्पोन्स छ र त्यसले गर्दाखेरि अब जसरी आज हामीले मिरिकमा सभा गऱ्यौँ हामीले अन्य जग्गा पनि यसरी सभा गर्नुहोस् र जुलुसहरू गर्नुहोस् भनेर दिएको छौँ निर्देश र त्यसमा हामीहरू टुङ्गो लगाउन सक्छौँ हामी कति समर्थन गुट भनेको जान्दैन टिएमसी हिल टिएमसी कङ्ग्रेसको प्रेसिडेन्ट म हो र त्यसले गर्दाखेरि गुट कसले गर्यो के गर्यो त्यसको पछि म छुइनँ र त्यसले गर्दाखेरि म गुटबाजी त देख्दिनँ हामी टिएमसी एक्सपर्ट हामी मेजोरिटीमा छौँ आज पाहाडमा तपाईँहरूले देख्नु हुँदैछ यो बुथमा कसले के गरे त्यसको लागि म जिम्मेवार त्यसको रिस्पोन्सिबिलिटी म छैन र जुन चाहिँ अफिसियल प्रोग्राम हुन्छ त्यही नै पार्टीको प्रोग्राम हो पार्टीको अन्य जाति अन्यले प्रोग्राम गर्छ भने मेरो भन्नु केही छैन